सेवा तथा हार्दिक नमस्कार। तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँ हामी नेपाली पहिचानका विविध विषयलाई प्रस्तुत गर्ने गर्छौं। विशेष गरी किराँत इतिहास, भाषा, साहित्य र संस्कृतिलाई प्रस्तुत गर्ने गर्छौं। आज पनि हामीले विशेष प्रस्तुति लिएर आएका छौं। विक्टर प्रधानको को हुन् किराँत शीर्षकको लेख प्रस्तुत गर्ने जमर्को गरेका छौं। सिन्ध सभ्यताकाल 2500 देखि 1700 ईसापूर्व लगभगमा सिन्ध मालभूमिको उत्तरस्थित सिङ्गो हिमालय पर्वतमालाको दक्षिणी पाखो र त्यसको फेदी मैदानमा रहेका जातिलाई समुच्चामा किराँत भन्ने गरेको पाइन्छ, जसको उल्लेख शुक्ल यजु र अथर्ववेदमा छ। ऋग्वेदमा यसको उल्लेख नहुनाको कारण के जस्तो लाग्छ भने त्यतिखेर आर्यहरू सिन्ध र गङ्गाका उर्वर मैदानमा आफ्नो वर्चस्व कायम गर्ने प्रयत्नमा थिए। त्यसैले उत्तरतिरको कठिन र रुक्ष भूमितिर यिनीहरूको ध्यान गएन। गङ्गा मैदानमा आधिपत्य जमाइसकेर यिनीहरू पछिल्लो वैदिक कालमा उत्तरतिर पनि फैलन थाल्दा प्रथमतः उत्तराभिमुख ऋषि र सार्थावाहरूको भेट किराँतहरूसित भयो। त्यतिखेर आर्यहरूलाई हिमालय निवासी र त्यहाँबाट आउने वस्तुहरूको जानकारी राम्ररी भइसकेको थियो। अथर्ववेदमा किराँत ओखतीजन्य पदार्थका रूपमा चित्रण गरिएको छ। एवं रीतले संस्कृत वाङ्मयले किराँतलाई हिमालय पर्वतका आखेट वृत्ति जङ्गली गुफा निवासी पतित पित वा गेरुवर्णी किङ पुरुष आदि अनेक भनेको पाइन्छ। हिमालयवासी देव शिवलाई पनि यी अनेक अर्थजन्य भाषिक सङ्केतले किराँत चिन्न मद्दत गर्छ। रामायण र महाभारत कालसम्ममा किराँतको राम्रै पहिचान भइसकेको भेटिन्छ। रामायणमा रामका कुलगुरु वशिष्ठ हिमदाब हिरदावी पर्वतमा किराँतहरूका साथ केही समय रहेको प्रसङ्ग छ, जुन हाल इन्डिया यहाँ राजनीतिक सीमाका आधारमा भारत नलेखिएको हो को गढवालमा पर्छ। प्रागैतिहासिक कालमा पश्चिम हिमालय मूलतः किराँत क्षेत्र रहेको देखिन्छ। संस्कृत वाङ्मयले यस इलाकाका अनेक जातिलाई कहिले समुच्चमा जङ्गले किराँत र कहिले दास, दस्यु, निषाद वा यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग आदिको बेग्ला बेग्लै नामले उल्लेख गरेको पाइन्छ। ऐतिहासिक तवरले भने कोल, मुन्डा, निषाद, पुलिन्द, सवर आदि किराँतभन्दा अघिका जाति प्रतीत हुन्छ। आर्य वर्ण व्यवस्थाले किराँतलाई शूद्र र अधशूद्रमा गणना गरेको पाइन्छ। अनेक जातिको समुच्चा जन्य नाम किराँत वास्तवमा ती जातिले आफूलाई राखेको वा दिएको नाम होइन। जसरी सुरुमा नेवार जातिभित्रका अनेक जातहरूले आफूलाई नेवार भनेर चिनाएका थिएनन्। यो कुरा अझ तथाकथित भोटे जातिबाट स्पष्ट हुन्छ। उच्च हिमालय पहाडमा आफूलाई भोटे र भोटिया भन्ने केही थरघर जात नभएका होइनन्, तर नेपाली वाङ्मयले ती बाहेक तामाङ, मगर, थकाली, गुरुङ, शेर्पा, खम्बु, लिम्बू, लेप्चा आदि सबलाई भोटे भन्ने गरेको इतिहास तागै छ। झन्डै यस्तै अवस्था प्रागैतिहासिक किराँतको पनि देखिन्छ। आर्य आगमनको समयमा हिमालय पहाड प्रागैतिहासिक किराँतको भूमि भए पनि किराँत समस्तमा यहाँको सर्वप्राचीन जाति होइन। यसमध्येका कुनै जाति पाषाणकालदेखिका हुन सक्छन्। गढवाल क्षेत्रमा कोल जातिलाई प्राचीन जाति मानिन्छ, जो नवपाषाणकालदेखि त्यहाँ बसोबास गरिरहेको ठानिन्छ। कोलपछि मुन्डा, सवर जस्ता जाति यहाँ सँगै मिलिजुली रहन थाले, जो किराँतको विस्तारसँगै अझ दुर्गम उच्च हिमाली क्षेत्रमा धपाइए भने कतिपय किराँतसित मिसिए। किराँत पूर्वतर्फ बढ्दै थिए, जो निकै पर पुग्न सफल भए ती अहिले पनि किराँत नाममै अस्तित्वमा छन्। पश्चिम हिमालमा खस जाति फैलेपछि त्यहाँ किराँतको वर्चस्व शिथिल भयो। खससित मिश्रित नहुनेहरू सीमान्तकृत हुँदै गए। सिद्धार्थ गौतमको पालामा यस क्षेत्रमा किराँत जातिको फैलाइ थियो। गौतमको जन्म राज्य कपिलवस्तुको पूर्व, दक्षिण र पश्चिममा प्रसिद्ध अनेक राज्य र नगरहरू थिए, तर उत्तरतिर थिएन। किन? रिस डेभिसको हवाला दिँदै भुवनलाल प्रधान लेख्छन्, कपिलवस्तुको उत्तरमा चाहिँ असंस्कृत पर्वतीय मङ्गोलियन मूलका जातिहरू थिए।
पीसी मुखर्जीको हवाला दिँदै उनी पुनः लेख्छन्, कपिलवस्तुको वैभव देखेर बुद्धका बाजेको राज्यकालमा छिमेकी पहाडी जातिले यहाँ हमला गरे र राजकुमार शुद्धोधनले बहादुरीका साथ लडेर आक्रमणकारीहरूलाई धपाए। कपिलवस्तुबाट 3 दिशामा राज्यहरूको नाम हुनु तर हिमालयतिर कुनै नगर वा राज्यको उल्लेख नहुनाको कारण स्पष्ट छ। त्यता कुनै राज्य कहलिने संरचना बनिसकेको थिएन। त्यो गणनाकीय सत्तासीन असंस्कृत पर्वतीय मङ्गोलियन मूलका मानिसहरूको इलाका थियो। त्यसो भन्नु संस्कृत वाङ्मयले दिएको किराँतको हुलिया हो। कपिलवस्तुका सीमान्त प्रदेशहरू दाङ जस्ता भित्री मधेससम्म फैलिएका थिए र त्यतातिर पनि ब्राह्मणहरूको बसोबास बढ्दो थियो। यो कुरा गौतम बुद्धको जीवनकालबाट स्पष्ट हुन्छ। इन्डियाको उत्तर पूर्वी मैदानमा आर्यहरू ईपू 700 मा मात्र फैलिएको कुरा एसके चटर्जीको हवाला दिँदै एमएस थापा मगरले जनाएका छन्। अर्थात् बुद्धभन्दा अघि नै आर्य ब्राह्मणहरू हिमालय फेदी मैदानमा आएर होचो हिमालय, शिवालिक, नागिदाङ जस्ता प्रदेशमा पाइला दरो पारिसकेका थिए। अतः पीसी मुखर्जीले कपिलवस्तुको वैभव देखेर पहाडी जातिको ईर्ष्यावशको हमला भने पनि अध्ययनहरूका आधारमा मलाई के लाग्छ भने त्यो हमला कपिलवस्तु नै जित्न गरिएको नभई असंस्कृत पर्वतीय मानिसहरूले स्वतन्त्रताका साथ उपभोग गरिआएको क्षेत्रमा आर्यहरूको बढ्दो अतिक्रमणको प्रतिकार थियो। किराँत जाति धनुकाँडधारी आखेट वृत्तिका गुफा निवासीका रूपमा परिचित हुनाले यिनीहरू धनुकाँडमय युद्धकलामा पोख्त थिए। त्यसैले महाभारतकालमा अर्जुनले उक्त कला शिवबाट सिक्न किराँत रूप धारण गरेको कुरालाई किरातार्जुनीयले सगौरव विषयवस्तु बनाएको छ। कपिलवस्तु र रामनगर अर्थात् नवलपरासी लगायत फेदी मैदान, चुरे र महाभारत पर्वतमा हाल पाइने वनविनाश रुचाउने, भर्खर स्थायी बसोबास थाल्ने र अर्ध कृषि प्रणाली अपनाउने अनेक जातिका आधारमा त्यतिखेरका असंस्कृत पर्वतीय मानिसहरूको अनुमान गर्न सकिन्छ, जसलाई विद्वानहरूले किराँतको श्रेणीमा राखेका छन् भने कतिपय जातिलाई संस्कृत वाङ्मयले जङ्गली आखेट वृत्तिभन्दा भिन्न सम्मानित स्थान दिएको पाइन्छ। देवजातिसँगै यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा लोकको चर्चा पुराणहरूमा हुनु र दिल्ली रमन रेग्मीको हवाला दिँदै कृष्णप्रकाश श्रेष्ठले मनुस्मृति अनुसार किराँतहरू पनि लिच्छवीहरूकै स्थिति र स्तरमा रहेको उल्लेख गर्नुले यिनीहरू उहिल्यै सभ्यतातिर उन्मुख थिए भन्ने बुझिन्छ। यहाँनिर स्मरण गर्नुपर्ने चाहिँ सबभन्दा पुरानो मनुस्मृति ईसापूर्व 2 बढीमा ईसापूर्व 4 शताब्दीको रचना हो। यसबाट के स्पष्ट हुन्छ भने उत्तर वैदिक कालमा किराँतहरू केही थरी जङ्गली अवस्थामा त केही थरी सभ्यताको मार्गमा पनि थिए। जङ्गली वा अर्धजङ्गली जीवन वृत्ति। इन्डियाको उत्तराखण्डको पहाडी र त्यसफेदिको तराई क्षेत्रदेखि नेपालको गण्डक क्षेत्रका अर्धवनेली जीवनमा देखिने राजी, राउटे, कुसुन्डा र चेपाङ जस्ता जातिले प्रागैतिहासिक आखेट वृत्ति, गुफा निवासी, जङ्गली किराँतको प्रतिबिम्ब वर्तमानसम्म दिएको देखिन्छ। उत्तराखण्डको कुमाउँका चुरे र चुरेफेदीदेखि नेपालको पश्चिम तराई र भित्री मधेसमा करिब आधा शताब्दी अघिसम्म जङ्गलमै फिरन्ते जीवन बिताइरहेका राजी किराँत वंशज भए पनि यो विस्मृत भएर यिनीहरूले आफूलाई वन रावत, वन राजा र वन मानुस भन्दै रजपुतसित जोड्ने गर्नु आफ्नो पुर्खालाई उच्च खानदानसित जोड्ने मानव प्रवृत्तिको प्रभाव हो। मानवशास्त्री अन्वेषकहरू भोट बर्मेली परिवारको राजी भाषा बोल्ने यिनीहरूलाई शारीरिक बनोटका आधारमा किराँतकै हाँगो मान्छन्। मानवशास्त्री डोरबहादुर विष्ट जङ्गलको खुला ठाउँमा अस्थायी शिविर खडा गरी बस्न रुचाउने राउटेको जाति नाम किराँतबाट केही ध्वनि लोप र वृद्धि भई बनेको हुन सक्ने अनुमान गर्छन्। साथै उनले खसहरूको सम्पर्कमा आएका राउटेहरू नै साउद र राउत भएका हुन् भन्ने भनेर यस क्षेत्रमा राम्रै डुलफिर गरेका जानकारहरूले बताउने गरेको कुरा पनि सङ्केत गरेका छन्। मुखाकृतिका हिसाबले आस्ट्रोलोइड देखिए पनि प्रागैतिहासिक कालमै किराँतसँगको सम्पर्कमा आई यिनीहरूले भोट बर्मेली परिवारको भाषा अपनाएको प्रतीत हुन्छ। कर्णालीबाट पश्चिमका राउटेहरू 2040 सालतिरै जङ्गल छाडी बसोबास थालेर खेती तथा शिक्षामा प्रवृत्त
भइसकेका थिए भने कर्णाली पूर्वका राउटे अहिले पनि जङ्गल रुचाइरहेका छन्। लोपन्मुख अवस्थाको कुसुन्डा जातिले स्थायी बसोबास र कृषि अपनाएको छ। भाषा एकल परिवारीय हुनु, वर्ण अरू जातिको भन्दा भिन्न गाडा कालो पनि पुड्को कदको हुनुले यो जाति किराँतभन्दा अघि नै अस्तित्वमा रहेको जनिन्छ। कुसुन्डा भाषालाई इ 1971 देखि इन्डो पेसिफिक परिवारको मान्ने भाषा वैज्ञानिकहरू देखा परेका छन्। अमेरिकाको नेसनल एकाडेमी अफ साइन्सेसको जर्नल पिएनएस मा कुसुन्डा एन्ड इन्डो पेसिफिक ल्याङ्ग्वेज इन नेपाल शीर्षकमा प्रकाशित पल व्हाट्सहाउस, टिमोथी सर, मेरिट रिहेन र विलियम एस वाई वाङले संयुक्त रूपमा यस भाषालाई इन्डो पेसिफिक भाषा परिवारको हो भन्दै लेखेका छन्। वर्तमान दशैका आधारमा अन्य इन्डो पेसिफिक भाषाबाट कुसुन्डाको छुट्टा प्रवासको सुनिश्चित रूप निर्देश गर्न नसकिए तापनि के कुरा प्रष्ट देखिन्छ भने कुसुन्डा हाल अरू इन्डो पेसिफिक भाषा बोलिने क्षेत्रबाट नेपालतिरको विपर्य हिँडाइभन्दा न्युगिनी र अस्ट्रेलियातिरको मूल बसाइ सराएको अवशेष हो। आदिम कुनै कालखण्डमा यो भाषा बोल्ने तथा अन्य मानिस श्री हिन्द उपमहाद्वीपको बाटो भई अस्ट्रेलिया गएको झलक त्यतातिर बस्ने आदिवासीहरूबाट पाइन्छ भने इन्डो पेसिफिक भाषा बोल्ने मानिस हाल बङ्गालको खाडीको अन्डामन टापुमा पाइनाले त्यहाँसम्म पनि नपुगी हिमालयतिर छड्केको कुनै समूह कुसुन्डा हुन सक्ने छनक पाइन्छ। कुसुन्डा भाषा एकल परिवारीय नै हो भन्नेहरू पनि नभएका होइनन्, तर यसलाई एकल परिवारीय मान्नेहरूले पनि त्यही कारण कुसुन्डा नेपालको प्राचीनतम जाति हो भनी नस्वीकारी डर छैन। वैदिक संस्कृत वाङ्मयले यस जातिलाई छुट्टै जातिका रूपमा उल्लेख नगर्नुको कारण तत्कालीन आर्यका नजरमा यी या त परेनन् वा जङ्गली जातिका रूपमा किराँतमै गणना भए। यो जाति पाइने ठाउँका केही मानिसहरूको यिनीहरू सत्ता गुमेपछि जङ्गल पसेका ठकुरी हुन् भन्ने लौकिक धारणा चाहिँ अनेक कारणले मिल्दैन। यी यहाँका आदि रैथाने, चङ्ख र सिपालु धनुर्धारी जाति भएकाले छिमेकी राउटे र चेपाङ यिनीहरूसित डराउँथे। कोही कर तिर्थे, कोही भागी भागी हिँड्थे। अर्थ बनेली जीवनयापन गर्ने चेपाङ पूर्वी क्षेत्रबाट बसाइ सर्दै कुसुन्डाको छिमेकी बन्न पुगेका हुन्। यिनीहरूले आफूलाई किराँत भन्ने गरेको सङ्केत सिगुरे इइजीमा र योसिकाजु ताकायाले गरेका छन्। ब्रायन हड्सनले चेपाङ भाषाको नजिकको सम्बन्ध भुटानको लोप्पासित भएको उल्लेख गरेका छन्। त्यस्तै राममणे ढुङ्गेलले यिनीहरू पूर्वतिर फिरन्ते जीवन बिताइरहँदा एक हाँगो बाटो बिराएर दोलखा पुगेका र चेपाङ कहलिएको लौकिक भनाइ जनाउनका साथै चेपाङ भाषाको लवज दोलखाको थामी भाषासित मिल्ने सङ्केत गरेका छन्। डोरबहादुर विष्टले यिनीहरू दोलखा जिल्लाको सुनाथलीबाट यता बस्न आएको उल्लेख गरेका छन्। जङ्गली लहरे घैया जातको धान खेती, खेतीमा पूर्व मनसुनी मौसमको सदुपयोग, घैया धान खेती, तरुलको महत्ता, माछा मार्ने आफ्नै प्रविधि आदि कारणका आधारमा सिगेरु र योसिकाजुले यिनीहरूलाई सिक्किमका पहाडी क्षेत्रका लेप्चा र नेपालका राई लिम्बू तथा त्यसभन्दा पनि पूर्वका किराँती ढङ्गको कृषि प्रणाली अझै जोगाएर राखेको समुदाय मानेका छन्। मुकुन्थली चेपाङ अरू जातिको सम्पर्कमा पहिला नै आई कृषिमा लागेकाले यिनीहरूमा जातीय मिश्रण भएर त्यसै अनुसार धेरै थरहरू बनेको सङ्केत राममणिको छ। आफूलाई सुन प्रजा भन्न मन पराउने कछारे चेपाङहरू चाहिँ पश्चिम भागमा अलि भिरालो जङ्गलको छेउछाउ सानातिना छाप्रा हालेर बस्ने र खेतीमा पुरै भर नपरी जङ्गलको उत्पादन खोज्ने रहर गर्ने तथा बाहिरिया मानिससँग सकेसम्म नजिक हुन मन नगर्ने स्वभावका रहेको सङ्केत डोरबहादुरले गरेका छन्। सभ्यता विमुख पुराना किराँत आर्य संस्कृतिको आदिम विस्तारलाई बिना सङ्घर्ष वा पराजयपछि स्वीकार गरेका पुराना किराँत जाति पनि छन्, जसलाई आर्य सभ्यताले विविध रूपमा अङ्गीकार गरेको देखिन्छ। यस्ता जातिमा आर्य संस्कृतिको प्रभावका कारण किराँतीपन गुमिसकेको छ भने कुनै जाति बिलाइसके होलान्। यक्ष यसरी बिलाएर पुराणमा सीमित भएको जाति देखिन्छ। परन्तु वर्तमान किराँतमा आफूलाई यक्षकै सन्तति मान्ने याख्खाहरू पनि छन्। यसो हो भने किराँतीपन हालसम्म जोगाइराख्ने प्राग ऐतिहासिक किराँतमा यो पर्छ। यक्षसित आर्यको शक्ति सङ्घर्ष भएको देखिँदैन, बरु बौद्धिक सङ्घर्ष भएको देखिन्छ। यद्यपि यी धनुर्धारी योद्धा थिए। पुराण वाङ्मयले
यक्षराज कुबेरलाई उत्तर दिशाका दिक्पाल बनाई धनका रक्षक तुल्याएको छ। ऐतिहासिक तवरले भारतका प्राचीन यक्ष मूर्तिहरूले यक्षलाई मङ्गोलजन्य हुलियाका पुड्का, गोलो अनुहारका, शारीरिक गठन मोटाघाटा, सुदृढ र लडाकुका रूपमा देखाउँछन्। सम्राट अशोकको कालमा यक्ष स्थापत्य र मूर्तिकलामा संलग्न रहेका तथा कतिपयले बौद्ध धर्म अपनाएको कुरा बालचन्द्र शर्माले उल्लेख गरेका छन्। हिन्दू पुराणले कुबेरको राज्यांशमा पर्ने गन्धमादन पर्वत कैलाशभन्दा उत्तर दिशामा रहेको जनाउनाले यक्षभूमि वर्तमान कितिपति पठारमा रहेको बुझिन्छ। यक्षको पाली उच्चारण यक्ष हो, जसबाट याख्खा बन्नु असहज होइन। यक्षबाटै खम्बुको यायोखा र लिम्बूको याक्थुङ, याक्थुम्बा, याक्थुम्मा शब्दहरूको विकास भएको सङ्केत गर्नेहरू पनि छन् र यक्षबाटै नेवार भाषामा लाखे शब्द बनेको देखिन्छ। यसबाट प्राक ऐतिहासिक कालमा लिम्बू, खम्बु र याख्खालाई एकै वर्गमा राखेर यक्ष नै पो भनिन्थ्यो कि भन्ने अनुमान हुन्छ। किराँती भाषामा यी शब्द संस्कृतबाट आएको मान्न सकिँदैन। त्यसैले विपर्य रक्ष शब्द पो कुनै किराँती भाषाबाट संस्कृतमा गएको हो कि भन्ने पनि प्रतीत हुन्छ। संस्कृत वाङ्मयकै हिसाबले चाहिँ यक्ष शब्दको सम्बन्ध रक्षसित पनि देखिन्छ। बौद्ध साहित्यले पाले पहरेका रूपमा यक्षको उल्लेख गर्ने गरेका धेरै उदाहरण छन्। यस ऐतिहासिकताले वर्तमानमा समेत पहाडिया नेपाली इन्डियामा द्वारपालको कामका निकै रहन्छन् भन्ने भनाइ स्मरण गराउँछ। मगध साम्राज्यको राजधानी राजगृह नगरका नगरद्वारपाल यक्ष थिए। यो कुरा कोशलका श्रेष्ठी अनाथपिण्डिक राजगृह जाँदाको एक घटनाबाट स्पष्ट हुन्छ। रक्षसितै सम्बन्धित भएका कारण यक्ष बौद्ध तथा हिन्दू पुराणमा बेला बेला राक्षससित अतिव्यापन भएको पाइन्छ। वर्तमानमा थारू शारीरिक रङ, भाषा र धर्म संस्कृतिले प्रत्यक्षत किराँत झैँ नदेखिए पनि बाबुराम आचार्य, मदनमणि दीक्षित, इमानसिंह चेम्जोङ आदिले थारूलाई किराँत भनेका छन्। किराँत संस्कृति र भाषामा आर्य प्रभाव कसरी पर्यो र कसरी त्यसभन्दा दक्षिणपूर्व एसियामा समेत फैलियो भन्नका लागि सुनीति कुमार चटर्जीको कथन मननीय छ। 500 ईसापूर्व अघि नै निषाद द्रविड, किराँत र आर्य तत्त्वहरूको सम्मिश्रणले भारतमा एउटा सम्मिलित संस्कृतिको विकास भइसकेको थियो, जसको वाहिनी थियो आर्यहरूको भाषा संस्कृत र जसको प्रधान अभिव्यक्ति ब्राह्मण तथा बौद्ध धर्महरूका रूपमा भएको थियो। यो संस्कृति आफ्नो भाषा संस्कृतका साथ इन्डो चाइना र इन्डोनेसियाका ती विभिन्न जातिहरूमा शीघ्र नै प्रसार पाउन लाग्यो जो भारतको आबादीको एक ठूलो अंशसित रक्त र भाषाको दृष्टिले मूलतः सम्बन्धित थियो। बुद्धले आफ्ना विचारको प्रचार गरेका ठाउँमध्ये थारू भूमि पनि पर्छ। उनले कपिलवस्तु आउँदा आफ्ना स्वजातिसित कुन भाषा बोले थाहा छैन, तर अन्य क्षेत्रमा मूलतः पाली बोले। त्यस क्षेत्रमा स्थानभेदका लौकिक भाषा अनेकन भए पनि पाली धेरैले बुझ्ने सम्पर्क भाषा बनिसकेको थियो। आर्यहरूको व्याप्ति हिमालयको फेदीमा बढ्न थालेपछि बुद्धभन्दा केही सय वर्ष अघिदेखि सम्पर्क भाषा पालीको चलन चल्ती बढेको मानिन्छ। पाली वैदिक संस्कृतबाट विचलन भएर अशिक्षित कान र जिब्रालाई अनुकूल बनेको बोलीचालीको सरलीकृत संस्कृत थियो। यसमा मोटो स र पेट फारेको स भेद हटेर पातलो स ध्वनिको मात्र प्रयोग जस्ता अनेक सरलीकरण थियो भने त्यस इलाकाका भाषाहरूबाट शब्द र ध्वनि पद्धति लगायत अनेक मिसिएर जनजिब्रोलाई सहजभन्दा सहज भएको थियो। यसको नाम पाली कसरी भयो भन्ने बारे अनेक मतमध्ये थेरवादी बौद्ध मत चाहिँ बुद्ध पर्याय बुद्धको पद्धति अर्थात् बुद्धको कथन, उपदेश वा भाषाबाट भएको भन्ने छ। बुद्धको जीवन दर्शनको तत्कालीन प्रभावले पालीको प्रचारमा थप सघा पुगेकोमा शङ्का रहँदैन। यसै क्रममा भोट बर्मेली थारू भाषा नै विस्मृत भयो, जसरी वर्तमान नेपालमा नेपाली भाषाको प्रभावमा कतिपय जात जातिका नयाँ पुस्ताले आफ्नो भाषा बोल्न छाडेका छन्। यस सन्दर्भमा बुद्ध स्वयं थारू हुन् भन्ने हाल उठिरहेको सवाल र यस लेखसित खास सान्दर्भिक नभए पनि चासोको विषय बन्छ। बाबुराम आचार्यले लमजुङका दुरा जातिको नयाँ पुस्ताले किराँत भाषा बोल्न छाडेका कारण 25 वर्षपछि दुरा भाषा लोप हुने सङ्केत 2010 सालमा गरेका थिए। थारूको सन्दर्भ पनि यस्तै थियो। थारू जाति इन्डिया र नेपालको ठूलो भौगोलिक चक्लामा फैलिएको छ। औलो प्रतिरोधात्मक शारीरिक क्षमताका कारण
यिनीहरू यहाँ 3000 वर्षभन्दा अघिदेखि बसोबास गरिरहेको सिद्ध हुने कुरा हड्सनले गुनाइसकेका र अधिकांशले मानिसकेको यथार्थ हो। औलो पञ्च 3 वर्ष लाग्ने र यिनीहरू बुद्धकालदेखि यहाँ रहेका करिब 5-6 हजार वर्षदेखि बस्दै आएको अनुमान हुन्छ। अन्यथा बुद्धकालमा त्यो धानका लागि प्रसिद्ध क्षेत्र हुने थिएन। नेपाल र भारतको मलेरिया नियन्त्रण कार्यक्रम इस्वी 1950 को दशकपछि यहाँ अन्य जातिको आबादी हलक्क बढेको हो। उखारमाउलो घाममा खेती पेसा अपनाउने जाति भएको कारण थारू तामे कालो वा गेरु वर्णको हुनु वातावरण विज्ञान सम्मत कुरा हो। घाममा बस्नु नपर्ने त्यस इलाकाका रइस राजकुमार सिद्धार्थको छाला सुवर्णमय गोरो रहेको कुरा त बौद्ध साहित्यले स्पष्ट अङ्कन गरेकै छ। उनकी पत्नी यशोधराको अर्को नाम भद्रकच्चाना, संस्कृत भद्रकञ्चना रहनु पनि यसै वर्णसित सम्बद्ध छ। थारूका बाँकी सबै कुरा किराँतसित मिल्दै जान्छ। शारीरिक बनोट र अनुहारको आकृति मङ्गोलीय छ। वासस्थानका लागि आदिम युगीन काठपात, बाँस भाटा, खर स्याउलाको प्रयोग गर्छन्। परिवारमा महिलाको उचित सम्मान हुन्छ। धर्मका सम्बन्धमा बाबुराम आचार्य लेख्छन्, थारूहरूले प्राचीन युगमा बौद्ध धर्म लिई आर्य सभ्यतामा रङ्गिँदा आर्य भाषा लिएका र 13औं शताब्दीदेखि उत्तर भारतवर्षका मैदानबाट बौद्ध धर्म उठेर गएको हुनाले यिनीहरूले पौराणिक धर्म ग्रहण गरेको अनुमान हुन्छ। यिनमा शिक्षाको प्रचार अत्यन्त कम हुँदा धार्मिक भावना कम रहेको छ। यसबाट यिनीहरू हिन्दू धर्मका आध्यात्मिक र आनुष्ठानिक पद्धतिमा कमजोर छन् भन्ने बुझिन्छ। यिनीहरूले व्रत बस्नु बाहेक अरू खासै केही नगर्ने बरु लौकिक देवता, झाँक्रीवाद र परम्पराका आफ्ना रीतिरिवाज मान्ने सङ्केत पनि श्याम थारूले दिएका छन्। फणीले स्थानभेद अनुसार यिनीहरूले मान्ने अनेक धामी देवताका नाम दिएका छन्। बाबुरामले नेपालका थारूका अनेक थर घर प्रजातिको उल्लेख गर्ने क्रममा इन्डियाको उत्तराखण्डको कुमाऊको तराईमा पाइने बोक्साथरको स्त्रीलिङ्गी शब्द बोक्सीबाट मानिसलाई सताउने कुविद्या भएका मानिस जनाउने बोक्सा बोक्सी शब्द आर्य र अन्य जातिको भाषामा विकास भएको जनाएका छन्, जसबाट थारू झाँक्रीवादको प्रबलताको सङ्केत पनि मिल्छ। ईश्वर बरालले भने बोक्सालाई थारू नै नभनी थारू जस्तै जाति भनेका छन्। किराँतमा गनिएको अर्को जाति नेवारले प्राग ऐतिहासिक कालदेखि किराँत क्षेत्रमा भोट बर्मेली परिवारको भाषा आज पर्यन्त बोलिरहेको छ। हाल अरू जातिको बाहुल्य र आर्य संस्कृतिको अङ्गीकारले नेवार किराँतेतर भएको छ। भोट बर्मेली भाषामा गैर भोट बर्मेली भाषीहरू पनि समेटी आफ्नै विशिष्ट संस्कृतिको विकास गरेको जाति हो नेवार। यसका जात जाति सामाजिक मर्यादामा 5 वर्गमा विभाजित रहेको पाइन्छ। 1. पुरोहित र राजघराना। राजघराना नभएपछि यो वर्ग दोस्रोमा सामेल छ। 2. भारदार र श्रेष्ठी, उच्च व्यापारी। 3. कृषि, श्रम गर्ने। 4. अन्य उद्योग र श्रम गर्ने र 5. निचो श्रम गर्ने, दलित। यस अनेकतामा नेवार मध्येका पुराना बासिन्दाहरू किराँत हुनुपर्ने कुरा स्वसिद्ध छ। नेवारका अनेक जातहरूमा आफूलाई दरोसाथ किराँत दाबी गर्नेमा दला पोडे हुन्। परम्परागत कथन अनुसार लिच्छवीहरूसित किराँत सेनाको पराजयपछि निहत्था निमुखा तुल्याई दलितमा परिणत गरिएको जात हो यो। सामाजिक परम्परामा यिनीहरू काठमाडौँ खाल्डोका आदि देवी आदिमाहरूको सित सम्बद्ध छन् र यिनबाट सबैले प्रसाद ग्रहण गर्छन्। यद्यपि सामाजिक मर्यादामा अस्पृश्यमा दरिएका छन्। खाल्डोमा गोपाल वंशको बस्ती बसेको आदिस्थलमा मनाइने प्राचीन बकुमोद जात्रा, यद्यपि अहिले त्यस जात्रापछि स्थापित आर्य संस्कृति जन्य देवदेवीको खट जात्रा गरिन्छ। मा जात्राको खास स्थल बखुमा पोडेलाई नाइके बनाई लहरै बसेर भोज खाने प्रचलन छ। यी रीतहरूले यस जातिलाई यथेष्ट सम्मान गरेको देखिन्छ, तर पनि किन अस्पृश्य? त्यसैले किराँतको पराजय र काठमाडौँ खाल्डोमा आर्यहरूको बढ्दो वर्चस्वका कारण उनीहरूले पुराना जातिलाई जति सक्दो दबाउनमै हित देखेर अस्पृश्यमा गणना गरेको साँचो प्रतीत हुन्छ। बरु लिच्छवीभन्दा अघि नै यो प्रक्रिया सुरु भइसकेको हुन सक्छ, किनभने लिच्छवीभन्दा अघिको एउटा लामै कालखण्डको नेपालको इतिहास फेला पार्न सकिएको छैन। महेशराज पन्तको मान्ने हो भने पदावलीले समेत यो कुरा ध्वनित गर्छ। जनश्रुतिलाई 100 वर्षपछि
लिपि बन्द गरिएको नेपालको इतिहासलाई मान्ने हो भने तात्कालिक लिखित इतिहास भएको लिच्छवी वंशले नेपालमा राज्य गर्न थाल्नुभन्दा अगाडि 3 थरी वंशले क्रमशः राज्य गरेको देखिन्छ। यही स्थिति नेवारको नाय अर्थात् कसाई जातिको पनि छ। प्राचीन खलकका कसाई यहाँका आदि नेवार हुन्। हाल यिनीहरूको मूल पेसा भैँसी पाल्ने, राँगाको मासु र भैँसीको दुध बेच्ने हो। पहिला यो सेना समूहको वर्ग थियो। यिनीहरू आफूलाई महिषपाल वंशी किराँत दाबी गर्छन्। यिनलाई पनि अस्पृश्य भन्दा माथिको तल्लो जातमै गणना गरिएको छ। नेवारमा आफूलाई किराँत भन्ने मालाकार अर्थात् गथु पनि छन्। यी पनि ज्यापु भन्दा किञ्चित तल राखिएका छन्। यी बाहेक नेवारको प्राचीनतम जाति ज्यापु पनि हो। नेवार संस्कृतिमा नवगन्तुकलाई सहर्ष स्वीकारी सहृदयका साथ सांस्कृतिक आदान प्रदान गरी नवगन्तुकहरूलाई पेसा, रुचि, मनमेलका आधारमा आफ्नो वर्गमा भित्र्याएर छुट्टै थर वा आफ्नै थर पनि दिने परम्परा थियो। जसकारण एकै वर्गमा पनि अनेक नस्लीय जात जाति समावेश रहेको, एकै आगमका मानिसमा पनि गोत्र फरक रहेको इत्यादि पाइन्छ। यस्तो थर दिने चलन अन्य जातिमा पनि छ। उदाहरणार्थ लिम्बू जातिमा कुनै अर्को लिम्बू वा गैर लिम्बूलाई लिम्बू थरमा प्रवेश गराइयो भने नयाँ थरधारीलाई चोकफुङे याङयाङ वा चोकफुङे कुरुङबाङ आदि भनिने प्रचलन छ। रैथाने जापुहरूको शारीरिक गठन र मुखाकृति पश्चिम नेपालका मूलत दङ्गाहरू थारूहरूसित धेरै हदसम्म मिल्छ। लैनसिंह बाङदेलले थारू र ज्यापुको एनाटोमीको चर्चा गरेका छन्। शाक्यहरू आफ्ना राज्य गुमाएर नेपाल खाल्डो आउँदा राजखलक बाहेक सैनिक, हरुवा चरुवा, नोकर चाकर, रैती मोही पनि थिए भने ती अधिकांश त नेवारको ज्यापु समुदायमा समाहित भएको अनुमान लगाउन सकिन्छ। किनभने अहिले पनि खाँटी ज्यापु जीवन संस्कृति र थारू जीवन संस्कृतिको सूक्ष्म अध्ययन गर्दा निकै मिल्दाजुल्दा पक्षहरू पाइन्छ, जसको सावधानीपूर्ण तुलनात्मक अध्ययनको खाँचो छ। उदाहरणार्थ दुवै समुदायका महिलाहरूको गोदना श्रृङ्गारप्रतिको मोह, दुवैसित भएको दफा बाजा प्रकारको नामको समानता, दुवैको कृषि प्रणालीप्रतिको लगाव र शिल्प, थारूको गुरुबा जस्तै नेवारमा पनि गुरुबाचार्य थर हुनु र उपचारको काम गर्नु आदिलाई लिन सकिन्छ। शाक्य र कोलीय शाक्यहरूको काठमाडौँ खाल्डो आगमनसित सम्बन्ध अर्को जात तण्डुकार नेवार भाषामा खुस पनि हो। यी कोलीय र नाय कसाई वंशका हुन् भन्ने दुई भनाइ छ। यी कोलीय हुन् भने कोलीय राजखलक इत्तरका थारू हुन्। कोलीय र कपिलवस्तु दुवैका शाक्यहरूले नेपाल खाल्डोमा प्रवेश गरी नेवार बन्ने क्रममा आफ्नो थर शाक्य नै कायम राखेका थिए। त्यसैले तण्डुकार राजखलक शाक्य होइनन्। अतः यी थारू भए पनि अथवा कसैकै भाइ खलक भए पनि किराँत हुन्। यदि यी कोलीय हुन् भने धेरै सम्भावना के छ भने खाल्डो प्रवेश गरेपछि यी चोकफुङ्गे कसाई भएर कसैका भाइ खलक। निश्चय नै नेवारका तथाकथित उच्च वर्गमा किराँत छैनन्। यदि छन् भने र बुद्ध थारू नै हुन् भने शाक्यहरू नै माथिल्लो वर्गीय किराँत हुन्। नेपाल खाल्डोलाई किराँत वंशपछि उच्च गैर किराँत वर्गले शासन गर्यो, किराँतलाई निचो बनाउँदै दबायो। त्यसैले नेवारका ज्यापुदेखि मुनिका मानिएका जातहरूमा सूक्ष्म छानबिन गरे अरू पनि किराँती वंशज फेला पर्न सक्छन्। हाल गन्धर्वलाई खस वर्गको मान्ने गरिन्छ तापनि मेरो विचारमा गन्धर्व किराँत महावर्गमा पर्ने अर्को जाति हो, जसलाई चलन चल्तीमा गाइने भन्ने गरिएको छ। दलित वर्गमा गणना गरिएको यस जातिको मुख्य पेसा गायन हो। यस पेसाका महिलाहरू पहिला नृत्य गर्थे, तर नेपालमा भने त्यस्तो खास देखिएको छैन। पुराणहरूमा देव जातिसँग यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा भनेर वर्णन गरिए पनि अप्सरा वास्तवमा गन्धर्वकै स्त्री जाति हो। गन्धर्व अप्सरा वास्तवमा हिमाली घाँच पाखामा कुर्चा खानु अघि सिन्धगङ्गाका मैदानी नगर क्षेत्रमा फैलेको जाति रहेको कुरा पुराण साहित्यले जनाउँछ। यिनको पेसाले नै यिनको अस्तित्व नगरहरूमा हुनुपर्ने जनाउँछ। यस्तो अनुमानको आधार के हो भने उत्तर वैदिक कालमा साङ्गीतिक क्षेत्रमा गन्धर्वको कलाको सम्मानसाथ समावेश भइसकेको बुझिन्छ। सामवेदको उपवेदका रूपमा गन्धर्व वेद रहेको र गात्र वीणाका स्वरहरूमध्ये एउटा गान्धर्व रहेको उल्लेख राम शरण दर्नालले गरेका छन्।
गात्रवीणा भनेको ऋचापाठ गर्दा उजाइएको दाहिने हत्केलाका औँलाले सङ्केत गर्ने गायन स्वर हो। यसरी नै नेपालका सन्दर्भमा नाग, असुर लगायत धनुवार, नवगन्तुक बाहेक माझी, बोटे, कुशहर, बरामु, कुमाल आदि बेलाबखत किराँतका रूपमा चर्चा हुने गरेका वा किराँत हुन सक्ने जाति पनि आदिमकालदेखि बनेली जीवन त्यागेका जाति प्रतीत हुन्छ। असुर र नाग हिमालय पहाडभन्दा बाहिर पनि निकै फैलेको जाति हो। आज हिमालय क्षेत्रमा यिनीहरूको स्पष्ट उपस्थिति देखिँदैन, तर कुनै जातिमा मिसिएर रहेको हुन सक्छ। असुर र नागलाई पनि पहाडी सन्दर्भमा सगोलमा किराँतकै रूपमा चर्चा गरिन्छ, तर यी आफैमा विशाल जाति भएकाले यिनको छुट्टै चर्चा आवश्यक छ। दनुवारलाई इमानसिंह चेम्जोङले किराँतकै सन्तति उल्लेख गरेका छन्। किराँत हिमालय निवासी गैर आर्य नस्लका मूलत मङ्गल छनकका मानिसको सगोल नाम भएको हुँदा छन्त्याल, वनकरिया जस्ता जातीयता स्पष्ट भइ नसकेकालाई पनि किराँतमै गणना गर्न सकिने आधार छ। यस रचनामा खाटी किराँतमा गणना भएका खम्बु, राई, लिम्बू, सुनुवार, जिरेल, थामी, धिमाल, मेचे, कोचे, लेप्चा आदि जातिको उल्लेख भएन। त्यसको अर्थ यी प्राग-ऐतिहासिक किराँत होइनन् भन्ने होइन। हालैसम्म किराँत महाजातिलाई जीवित राखिराखेका यी प्रजातिलाई प्राग-ऐतिहासिक विशेषण लगाइरहनु आवश्यक नभएकाले चर्चा नगरिएको हो।